जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा। नेपाल जननीं वन्दे नेपाल जननीं वन्दे। जगद्गुरु नेपाल संचार केन्द्र प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार सतरधामको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश हेरेर बसिरहनु भएका तमाम धर्म अनुरागी भक्त सज्जन महानुभावहरूमा सदा झै आज पनि हार्दिक नमन हार्दिक स्वागत। जय जय श्री राधेश्यामको अभिवादन। वर्षदिन पूज्यपाद नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु अनन्त श्री विभूषित जगद्गुरु श्री बालचन्द्र मोहन शरण देवाचार्य महाराजद्वारा सञ्चालित विभिन्न अभियानहरूलाई देश विदेशमा फैलिएर बस्नुभएका तमाम धर्म अनुरागी भक्त सज्जन महानुभावहरूको समक्षमा हामी यसै जगद्गुरु सन्देश कार्यक्रम मार्फत लिएर आइरहेका छौँ। सोही क्रममा आज हामी हजुरका समक्षमा पूज्यपाद जगद्गुरु महाराज श्रीद्वारा नेपाल देशको पश्चिमाञ्चल क्षेत्रतर्फ गर्नुभएको भ्रमणको अवसरका विभिन्न दृश्यहरू अवलोकन गराउन गइरहेका छौँ। आउनुहोस् विलम्ब नगरी पूज्यपाद महाराज श्रीको पश्चिमाञ्चल भ्रमणको क्रमका विभिन्न स्थानका विभिन्न दृश्यहरू अवलोकन गरौँ। गौरव हिन्दू राष्ट्रको महान हाम्रो वैदिक धर्म गौरव हिन्दू राष्ट्रको नेपाली हौँ भाग्यशाली श्रद्धा गरौँ राष्ट्रको नेपाली हौँ भाग्यशाली श्रद्धा गरौँ राष्ट्रको भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ देवताको प्यारो भूमि वैकुण्ठ समा देवताको प्यारो भूमि वैकुण्ठ समा। सज्जन बन्धुहरू दर्शक भक्तजनहरू अहिले हामी विराट शिला जो पर्वत जिल्लाको यो महाशिला गाउँपालिका अन्तर्गत रहेको यो विराट शिला यो विशाल देख्नु भएको यो शिला हो। यहाँ यो तल पनि शिला हो यो माथि पनि शिला हो। झ्याक्कै एकदमै बस्दा नठोकिने अवस्थाको छ। हाम्रो अध्यक्षज्यू बसिरहनु भएको छ गाउँपालिका अध्यक्षज्यू हाम्रो फलेबार गाविसको अध्यक्ष त्यहाँ बस्नुभएको पूर्व अध्यक्षज्यू अनि यो मन्दिर व्यवस्थापन समितिका निर्माण समितिका अध्यक्षज्यू यसको सम्पूर्ण व्यवस्थापनका अध्यक्षज्यू यहाँ वडा अध्यक्षज्यू यहाँ बुवाहरू आमाहरू सबै बस्नु भएको छ। अहिले हामी गुफाभित्र छौँ। अत्यन्त मनमोहक दर्शनीय तपाईँहरू यहाँ आउनु पनि यति आनन्द आउँछ। हजुर यहाँ आइपुग्नुको जीवनमा भने यति आकर्षण यति दिव्य यति अद्भुत देखिरहनु भएको छ। यहाँ म चाहिँ यही ढुङ्गा मुनि छु यही शिलामा ल हेर्नु यो शिला हो यही ढुङ्गा यत्रो विराट शिला यहाँ थिचेको छ। हामी यहाँ भित्र छौँ
यहाँ गुफामा अब महात्माहरू तपस्या गर्ने भजन गर्ने त्यस्तो राम्रो आकर्षक किसिमको बिरालो गुन्द्री तत्त्व उचाइ जस्तो ढक्क प्रकृतिले उचाइदिएको छ। गुफाको अवलोकन भयो। तपाईँहरू जहाँबाट हेरिरहनु भएको छ यो मनमोहक चाँडै यहाँ आएर एकदम योजना बनाइहाल्नुहोस्। एकपल्ट विराट शिलामा एउटा महाशिलामा पर्वतमा गएर हामी भगवान्को दर्शन गर्छौँ भन्ने मनमा भावना तपाईँले तयार गरिहाल्नुहोस्। यस्तो आकर्षक अत्यन्तै मनमोहक यो शिलाको दर्शन हामीले प्राप्त गऱ्यौँ बाहिरबाट पनि र गुफाभित्र पनि। अब हामी केही क्षण बाहिर कार्यक्रम आयोजना गर्नुभएको छ दर्शकहरूले, त्यसमा हामी सहभागी हुनेछौँ। म जीवन विक्रम उच्चै महाशिला गाउँपालिका वडा नम्बर 5 यस लुम्खु देउरालीको म वडा अध्यक्ष र महाशिला गाउँपालिकाको म प्रवक्ता। नेपालका ऐतिहासिक जगतगुरु अनन्त विभूषित मोहन शरण देवाचार्य महाराज श्रीको यति बेला महाशिला गाउँपालिकाको यो महाशिला शिला क्षेत्रको पुण्य धाममा यति बेला पदार्पण भएको छ। म सर्वप्रथम उहाँलाई जोरदार तालीले स्वागत अभिवादन व्यक्त गर्नको निम्ति यहाँ उपस्थित महानुभावहरूप्रति हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। र यति बेला नेपालका ऐतिहासिक जगतगुरु अनन्त विभूषित मोहन शरण देवाचार्य महाराज श्रीको आसन ग्रहण भइसकेको छ र उहाँको अनुमतिले हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। र म आजको यो छोटो प्रवचन कार्यक्रममा म महाराजको टिममा रहनुहुने सबै आदरणीय सम्पूर्ण महानुभावहरूलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। यसै गरी यस महाशिला गाउँपालिकाका आदरणीय अध्यक्ष श्री राजु प्रसाद पौडेलज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी महाशिला शिला क्षेत्र विकास समितिका अध्यक्ष श्री पुष्पराज पौडेलज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी उपाध्यक्ष श्री लक्ष्मी प्रसाद उपाध्यायज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यहाँ यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सबैजनालाई यथास्थानमा म आसन ग्रहण गर्नका लागि हार्दिक विनम्र अनुरोध गर्दै म हाम्रो यो कार्यक्रममा उपस्थित हुनुहुने नेपालका ऐतिहासिक जगतगुरु अनन्त विभूषित मोहन शरण देवाचार्य महाराज श्री लगायत सम्पूर्ण आतिथ्यता ग्रहण गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई शब्दद्वारा स्वागत गरिदिनु हुनको लागि म यस महाशिला शिला क्षेत्र विकास समितिका आदरणीय उपाध्यक्ष तथा यस लुम्खु देउराली गाउँ विकास समितिका सचिव म श्री लक्ष्मी प्रसाद उपाध्यायज्यूलाई संक्षिप्तमा स्वागत मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्दछु। आदरणीय नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगतगुरु अनन्त श्री बालसन्त विभूषित मोहन शरण देवाचार्य महाराजजीमा मेरो नमन नारायण। उहाँ सहित आउनुभएका भक्त सज्जनहरू, फोटोग्राफी जो हुनुहुन्छ उहाँहरू र यस महाशिला गाउँपालिका अध्यक्षज्यू, वडा अध्यक्षज्यू, महाशिला विकास क्षेत्रका समितिका अध्यक्ष लगायत निर्माण समितिका अध्यक्षहरू, उपभोक्ता समितिका पदाधिकारीज्यूहरू र उहाँको सुरक्षामा आउनुभएको सुरक्षा गार्ड र आज
महाराजजीको उपस्थितिमा हामी यहाँका भक्तजनहरू यो महाशिला क्षेत्रलाई चाहिँ नि आफ्नो आत्मामा राखेर यसको विकास र प्रगतिको र हाम्रो सनातन धर्मको प्रगति चाहने सबै भक्तजनहरूमा र हाम्रो चाहिँ नि यस महाशिला गाउँपालिका अन्तर्गत सबै वार्डका जनप्रतिनिधिज्यूहरू लगायत आज उपस्थित कामदार भाइहरू समेत जो छौँ निर्माणमा लागेका उहाँहरू सम्पूर्णमा हाम्रो यस समितिको तर्फबाट आत्मीय स्वागत गर्न चाहन्छु र हाम्रो मुडकुवा गाउँपालिका पहिलेको गाउँ विकास समितिका पूर्व अध्यक्षज्यू कृष्ण लम्सालज्यू उहाँको चाहिँ नि केही सरसल्लाहमा महाराजजीलाई यहाँ चाहिँ नि पाउकष्ट गराउनमा उहाँले योगदान दिनुभएको भन्ने कुरा पनि मैले सुन्नमा आएको हुनाले उहाँलाई यस कामप्रति जुन चासो देखाइदिनु भयो त्यसप्रति हामी आभारी व्यक्त गर्छौँ र स्वागत गर्न चाहन्छु। मैले टिभीमा यसो धार्मिक कार्यक्रम हेर्दाखेरि यो सुनसरीको चतरा बराह क्षेत्रदेखि लिएर दार्चुलासम्म उहाँको उपस्थिति भएर गरेका कार्यक्रमहरू हेर्ने गरेको पनि थिएँ मैले र 77 जिल्ला घुमेर 2 पैसा हो कि 5 पैसाका दरले पैसा केही दिनुस् भनेर चाहिँ उहाँले उठाएर त्यसबाट चाहिँ फेरि नेपाल आमाको नक्सा बनाएर पनि दार्चुलामा राख्नेछु भनेर भनेको पनि मैले सुनेको हो र धार्मिक ग्रन्थमा उल्लेख भएका धार्मिक क्षेत्रहरू जुन छन् त्यसको धेरै जसो नभए पनि इन्डियालाई यी क्षेत्रहरू इन्डियामा छन् भन्ने चाहिँ नि गुरुहरूबाट सुन्ने गरिन्थ्यो तर उहाँको चाहिँ नि भावना एकदम राष्ट्रियताले ओतप्रोत भएको मैले पाएँ। अब त्यहाँ चाहिँ नि धार्मिक ग्रन्थहरूमा उल्लेख भएका धार्मिक क्षेत्रहरू यो ठाउँमा छन् भनेर व्याख्या गर्न अघि योगी नारायणनाथले गरेको मैले सुन्थेँ। अहिले उहाँ बराबर मैले पाएको छैन। उहाँको जुन चाहिँ नि यहाँ आज अवकष्ट भयो र हामीलाई दर्शन दिनुभयो यसप्रति हामी आभारी छौँ र यो क्षेत्रको विकासको लागि पनि उहाँको चाहिँ नि चासो र चिन्ता बढोस् भन्दै मेरो चाहिँ नि स्वागत 2 शब्द यहीँ टुङ्ग्याउँछु। राधे राधे सर। अत्यन्तै संक्षिप्त भनाइसहित नेपालका ऐतिहासिक जगतगुरु अनन्त विभूषित मोहन शरण देवाचार्य महाराज श्री लगायत समग्र उहाँको टिम र कार्यक्रममा उपस्थित सम्पूर्ण समादरणीय व्यक्तित्वहरूप्रति शब्द स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ र अब हामी ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र आजको यो विशेष धार्मिक प्रवचन कार्यक्रममा आजको यो शिला दिव्य धामसम्म उपस्थित गराउनको लागि अहोरात्र खट्नुहुने हाम्रो फलेवास नगरपालिका साबिक मुडकुवा गाउँ विकास समितिका अध्यक्ष आदरणीय व्यक्तित्व कृष्ण लम्सालज्यूलाई म संक्षिप्त भनाइ राखिदिनु हुनको लागि म आमन्त्रण गर्दछु। राधे। यस कार्यक्रममा विराजमान हुनुभएका नेपालका ऐतिहासिक जगतगुरु मोहन शरण देवाचार्य महाराज श्री र यहाँ उपस्थित हुनुहुने यो शिलाको प्रगतिको लागि पर्यटनको विकासको लागि निर्माण समितिका अध्यक्षज्यू गाउँपालिकाका अध्यक्षज्यू वडा अध्यक्षज्यूहरू र त्यो कार्य समितिमा बस्ने सम्पूर्ण साथीहरू अनि महाराजजीसँग हामीसँग सँगै आउने भक्तजनहरू मैले त धेरै केही बोल्नु छैन। विशेष गरी यहाँको स्थानीय निर्वाचन भइसकेपछि यहाँका जनप्रतिनिधिहरू यो शिलाको उत्थानको लागि यो शिलाको विकासको लागि यसको प्रचार प्रसारको लागि पौराणिक हिसाबले गर्दै आएका आफ्ना पुर्खाहरूले शिलाप्रति दर्शाएको भावनालाई उजागर गर्ने क्रममा गाउँपालिकाको अध्यक्ष राजु पौडेलजीले वडा अध्यक्ष जीवनजीले नेपालको ऐतिहासिक जगतगुरुलाई पनि यहाँ ल्याएर एकपटक देखाउन पाए यसको अवलोकन गराउन पाए हामी भाग्यमानी हुने थियौँ
हामीलाई सन्तोष व्यक्त हुने थियो र हाम्रो प्रयासमा चाहिँ ऊर्जा थपिने थियो भनेर उहाँहरूले मसँग धेरै पटक सम्पर्क गरेर कुराकानी भएको थियो। फेस टु फेस फोनबाट सबै कुरा भएको थियो र मैले 2 वर्ष अगाडि नै महाराजश्रीलाई यो ठाउँमा हामी त्यहाँ पुग्नुपर्छ, महाराजश्री भक्तहरूले आग्रह गरिरहेका छन्, समय मिलाएर त्यहाँ जानुपर्छ भनेर मैले प्रस्ताव गरेको थिएँ र महाराजश्रीले समय मिलाएर कुनै बेला त्यहाँ पुगौँला, भक्तजनहरूलाई भेटौँला। मैले पनि त्यो शिलाको दर्शन गर्ने अवसर चाहिँ पाउने भएँ र त्यहाँका भक्तहरूले मलाई त्यो अवसर दिलाइदिने व्यवस्था मिलाउनु भयो। म ज्यादै खुसी छु, म त्यहाँ जान्छु भनेर भन्नुभएको थियो र यसैको सिलसिलामा अहिले महाराजश्री चतराधामबाट पोखरा आउने कार्यक्रम थियो। महाराजश्रीलाई 1 मिनट पनि फुर्सद छैन, एकदम व्यस्त हुनुहुन्छ, एकदमै व्यस्त हुनुहुन्छ, देश भ्रमणमा हुनुहुन्छ, दौडामा हुनुहुन्छ, यस्तै धार्मिक काममा लाग्नुहुन्छ र बिहानदेखि बेलुकासम्म अध्ययन गर्ने लेख्ने कामलाई पनि अहिले थाती राखेर पोखरा आएको बेला त्यहाँसम्म पुगौँ भन्ने हिसाबले यहाँ महाराजश्रीको उपस्थिति भएको छ। म यो मानेमा खुसी छु, यहाँका साथीहरूले महाराजश्रीलाई यो ठाउँमा ल्याउन पाए हुन्थ्यो भन्ने, अनि फेरि महाराजजीसँग मैले त्यो पुलको काम गरेर समाचार, यहाँहरूको चिठी, यहाँहरूको निवेदन, यहाँहरूको आग्रह महाराजजीसँग पुर्याउने र त्यो पुर्याउँदाखेरि महाराजश्रीले स्वीकार गरेर यहाँहरूको इच्छालाई पुरा गरिदिने जुन अवसर दिनुभयो त्यो अवसर मिलाउने समयमा ठाउँमा म आएँ। मलाई पनि एकदमै सन्तोष छ र मैले यहाँ धेरै मान्छेहरूलाई चिन्छु। म यो शिलामा पहिलो पटक आएको छु। अब यहाँ आइसकेपछि के नै भइहाल्छ, तुरुन्तै परिणाम आइहाल्छ भन्ने कुरामा यहाँहरूले नसोच्नु होला। मलाई लाग्छ राजेन्द्र सर पनि हुनसक्छ, राजु सर, हामी इन्डियाको एउटा भ्रमणमा गएको थियौँ औरङ्गाबादमा। त्यहाँ यस्तै शिलाभित्र बनेको मन्दिर ढुङ्गाले कुनेको 2-3 तलाको मन्दिरमा हामी माथि चढेका थियौँ। त्यहाँका मान्छेहरूलाई सोद्धाखेरि उनीहरू भन्थे 2000 वर्ष लागेको, 2500 वर्षमा यो मन्दिर तयार भएको भन्थे। र त्यस्तै खोलाको किनारमा रामायण लेखिएको एउटा भित्तामा रामायणका हरेक काण्ड लेखिएको, कोठा बनाइएको, पहाड आफै खोलेर बनाइएको त्यो हामीले अध्ययन गऱ्यौँ र हामीलाई त्यहाँ एउटा गौरव लागेको थियो। र आज मैले राजु सरलाई भने तपाईँहरू भर्खरको युवा अध्यक्ष, युवा पालिकाको अध्यक्ष, युवा वडा अध्यक्षहरू युवा, अनि यो समुदायमा काम गर्ने सब युवा, तपाईँहरूले राम्रो कामको सुरुवात गर्नुभयो त राजु सर। तपाईँहरूले ती 2टा ठाउँलाई सम्झिनुहोस्, हामीले राम्रो कामको सुरुवात गर्ने हो। यसलाई अवछिन्न रूपमा अरूले सहयोग गर्दै यसलाई 100औं वर्षमा यो सम्पन्न गर्न सबै साथीहरू लाग्छन्, हामीले मात्रै गरेर हुँदैन भनेर मैले उहाँसँग पनि अहिले परामर्श गरेँ। र मैले यति भन्दै महाराजश्री यहाँको निम्तालाई स्वीकार गरेर, अस्ति पनि पुष्प सर जानुभएको थियो पोखरामा निम्ता गर्नलाई, र त्यो निम्तालाई स्वीकार गरेर महाराजश्री यहाँ जुन आइदिनु भएको छ, त्यो आइदिनु भएकोमा म महाराजश्रीप्रति कृतज्ञता ज्ञापन गर्दै फेरि पनि यहाँका भक्तहरूको चाहना अनुसार महाराजजी फेरि पनि आइदिनु हुनेछ भन्ने मैले विश्वास लिँदै मैले छोटो भनाइ यही अन्त्य गर्दछु। राधे राधे। हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु आदरणीय कृष्ण लम्सालज्यू, उहाँले आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। म यसपछि नेपालका ऐतिहासिक जगतगुरु अनन्त विभूषित मोहन शरण देवाचार्य महाराजश्रीको स्वागतार्थ पुष्पमाला अर्पण गराउनका लागि म शिला क्षेत्रका समितिका सम्पूर्ण महानुभावहरूलाई म आमन्त्रण गर्दछु र सँगै हाम्रो भजन कीर्तन समूहका चाहिँ कृष्ण सरलाई पनि एउटा गीतले चाहिँ स्वागत गरिदिनुको लागि पनि म अनुरोध गर्दछु। अब हामी कार्यक्रमको अर्को चरणमा प्रवेश गरेका छौँ। नेपालका ऐतिहासिक जगतगुरु अनन्त विभूषित बालसन्त मोहन शरण देवाचार्य महाराजश्री प्रति महाशिला गाउँपालिकाको तर्फबाट हामीले सम्मान पत्र उहाँलाई चाहिँ अर्पण गर्न खोजिरहेका छौँ। तसर्थ म महाशिला गाउँपालिकाका आदरणीय अध्यक्षज्यूलाई सम्मान पत्र
अर्पण गर्नको लागि अनुरोध गर्दछु र त्यो म वाचन गरेर यहाँहरूको बिचमा सुनाउँछु। महाशिला गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय बालाकोट पर्वत गण्डकी प्रदेश नेपाल। नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु अनन्त श्री बाल सन्त विभूषित मोहन शरण देवाचार्य महाराज श्री नेपालको धार्मिक सांस्कृतिक ऐतिहासिक तथा पर्यटकीय क्षेत्रको विकासमा यहाँले पुर्याउनु भएको अतुलनीय योगदानप्रति उच्च सम्मान प्रकट गर्दै यस महाशिला गाउँपालिकाको धार्मिक क्षेत्र महाशिला परिसरमा हुन गइरहेको विशेष प्रवचन कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नु भएकोमा हार्दिक शुभेच्छा प्रकट गर्दै ससम्मान यो अभिनन्दन पत्र प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य दीर्घजीवन तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना सहित राजु प्रसाद पौडेल, अध्यक्ष महाशिला गाउँपालिका, मिति 2077 10 महिना 21 गते। यो चाहिँ म ग्रहण गर्नका लागि अनुरोध गर्दछु। त्यसपछि म समग्र महाशिला शिला क्षेत्रको विकास निर्माणको सन्दर्भमा र यसको आध्यात्मिक परिचयको सन्दर्भमा आफ्नो छोटो संक्षिप्त भनाइ राखिदिनु हुनको लागि महाशिला शिला क्षेत्र विकास समितिका आदरणीय अध्यक्ष श्री पुष्पराज पौडेलज्यूलाई म विनम्र अनुरोध गर्दछु। नेपालका ऐतिहासिक जगद्गुरु अनन्त विभूषित बाल सन्त मोहन शरण देवाचार्य श्री महाराज श्री यो एउटा ऐतिहासिक भूमिमा उहाँको आसन ग्रहण भएको छ र हामी अत्यन्त खुसी छौँ। महाशिला गाउँपालिकाका अध्यक्षज्यू, वडा नम्बर 5 का वडा अध्यक्ष तथा गाउँपालिकाका प्रवक्ता र यहाँ महाराज श्रीको टिममा समावेश भएर आउनुहुने विभिन्न क्षेत्रका सन्त महात्माज्यूहरू र यो महाशिला गाउँपालिकाका जनप्रतिनिधिहरू, वडा सदस्यज्यूहरू लगायत हाम्रो यो महाशिला पर्यटन विकास समितिको टिमका साथीहरू, निर्माण उपभोक्ता समितिका साथीहरू, निर्माण कार्यमा सहयोग गर्ने निर्माण कर्मीहरू लगायत महाराज श्रीको सुरक्षाकर्मी र सम्पूर्ण जनहरूमा मैले हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छु। र हामी एउटा चरणमा अगाडि बढिरहेका छौँ, जुन निर्माणको चरण पनि अगाडि बढिरहेको छ। साथसाथै यसलाई वैदिक रूपमा यो देवभूमि हो, यो तपोभूमि हो र यो चाहिँ अलिकति ओझेलमा परेको छ भन्ने महसुस गरेर हामीले यसलाई पनि विभिन्न क्षेत्रका धर्मगुरुहरू, सन्तहरू र धर्मप्रेमी व्यक्तित्वहरूसँग हामीले समन्वय सम्पर्क गर्ने कामहरू पनि साथसाथै गरिरहेका छौँ र धेरै ठाउँमा यस्ता खालका सन्तहरू भएको ठाउँमा अथवा यस्ता धार्मिक पर्यटन प्रवर्धन गर्न लागेका ठाउँहरूमा आफ्नै हिसाबले व्यक्तिगत रूपमा पनि मैले धेरै ठाउँहरूमा गएर हेर्ने अवसर पनि प्राप्त गरेको छु। बिस्तारै हामी एउटा खालको सम्पर्कमा जोडिरहेका छौँ र निश्चित रूपमा यो एउटा अलिकति मध्य भागमा भएको कारणले थोरै पछाडि परेको हो कि भन्ने महसुस हामीलाई भएको थियो र अब त्यो चरणबाट अलिकति हामी स्टेप अगाडि बढाइरहेका छौँ बाटोघाटो आदिको कारणले। र यसको महत्त्वको कुराहरू पूर्वजहरूले यसलाई शिव स्वरूप नै मानेर मान्यता दिँदै पूजा अर्चना आफ्नो हिसाबको भक्ति गर्दै आएको स्थिति हो। यो कुरो महाराज श्रीलाई जानकारी गराउनका लागि हामीले धेरै पटक भेटको क्रममा यो कुरा जानकारी पनि गराइरहेका छौँ र अरू यहाँ थोरै कुरा जीवनजीले कुरा उठाउँदै हुनुहुन्थ्यो, निर्माणको पनि चरणमा के हुँदैछ भन्ने कुराहरू। अब हामी क्रमशः निर्माणका चरणहरू गाउँपालिका, प्रदेश, नेपाल सरकारको प्रदेश सरकार र केन्द्रीय सरकारसँगको सहकार्यमा कामहरू केही अगाडि बढिरहेका छन्। आज हामीले यहाँहरूलाई जगद्गुरु महाराजले केही समय अगाडि पश्चिमाञ्चल क्षेत्रको भ्रमण गरिबस्नु भयो। त्यही भ्रमणबाट प्राप्त सामग्रीहरू यहाँहरूका समक्षमा राखेका छौँ। आदरणीय सदर महानुभाव, हामी
एउटै आग्रह गर्दछु, हजुरले यो कार्यक्रमलाई आफ्नो सम्झिनुहोस्। यो कार्यक्रम राष्ट्र चिन्ने कार्यक्रम हो। यहाँ कसैका स्वार्थ छैनन्। यो केवल राष्ट्र देखाउने काम हो। यो राष्ट्र देखाउने महान अभियानमा हजुर पनि जोडिनु हुनका लागि आग्रह गर्दै कार्यक्रम प्रस्तुता म बिहारी सरपरी बिदा हुन्छु। सबैले हेर्दै गर्नुहोला टिभी टुडे टेलिभिजन। हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडी मा हेर्न नभुल्नुहोला।